धेरैजना मान्छेहरूलाई सुन्न मन लागिरहेको कुरा पनि हुन्छ, यो इन्ट्रेस्टिङ पनि छ. कुन बार जन्मेको मान्छेको नेचर कस्तो हुन्छ भन्ने कुरा छ. जस्तै कि धेरै बच्चाहरू जन्मिन्छन् थुप्रै बारहरूमा, र हरेक मान्छे एउटा न एउटा बारमा अवश्य पनि जन्म लिइ नै हाल्छ. र कुन बार जन्मेको मान्छेको चाहिँ स्वभाव कस्तो हुन्छ भन्ने कुरा छ. हामीसँग सातवटा बार छन्, आइतबार, सोमबार, मङ्गलबार, बुध, बिहि, शुक्र, शनिबार. र यो सातवटा बारमा हुन त यो चिज 100% लागु त हुँदैन. आफ्नो कुण्डलीमा जे ग्रह छ त्यो ग्रह अनुसारको नेचर, स्वभाव अनि नेचर मान्छेको चेन्ज हुँदै जाने कुरा हो. फेरि नेचर जहिले पनि एउटै भइराख्दैन. तर पनि कुन बार जन्मेको मान्छेको नेचर अलिकति कस्तो चाहिँ हुनसक्छ है भन्ने खालको एउटा अनुमान. यो किन म भन्दैछु भन्दाखेरि, कतिजना मान्छेहरूको आफ्नो साल महिना गते जन्ममिति थाहा छैन होला, जन्मेको बार मात्रै थाहा छ होला, र त्यतिबाट मात्रै पनि केही न केही कुरा एटलिस्ट सामान्य कुराहरू थाहा पाउनुको लागि हेल्प हुनसक्छ भन्ने उद्देश्यले मैले यो कुरा बताइरहेको छु. सूर्यबाट आइतबार, चन्द्रमाबाट सोमबार, मङ्गलबाट मङ्गलबार, बुधबाट बुधबार, बृहस्पति ग्रहबाट बृहस्पतिबार, शुक्र ग्रहबाट शुक्रबार, शनि ग्रहबाट शनिबार. यो सातवटा बारको नाम सातवटा ग्रहसँग ठ्याक्कै कनेक्टेड छ होइन. त्यसै कारणले गर्दाखेरि केही न केही कुरा छ. आइतबार सूर्यको प्रभाव बढी हुनसक्छ. आइतबार जन्मेको मान्छेहरूमा कन्फिडेन्ट लेभल अलिकति हाई, अलिकति कन्फिडेन्ट लेभल अलिक ओभर कन्फिडेन्ट पनि हुन सकिन्छ. जहिले नै सन्देह जन्मेको मान्छेहरू, आइतबार जन्मेको मान्छेहरू चाहिँ स्पेसली यो पुलिस, आर्मी, गभर्मेन्ट सेक्टरको जब, जागिर, सरकारी क्षेत्र, सरकारी कार्यमा बढी लागेको अथवा बढी त्यहाँबाट राम्रो हुन सक्ने सम्भावना. र आइतबार जन्मेको व्यक्तिहरूको पारिवारिक स्थिति चाहिँ सामान्य, सबैसँग राम्रो, अलिकति रिस कडा र चाहिँ एकदमै लामो समयसम्म रिसाउने पनि होइन, तर थोरै कडा रिस, तर टेम्पररी लङ रनसम्म है टेम्पररी रिस हुनसक्छ. र प्रगति उन्नति राम्रोसँग अगाडि बढ्छ, राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा छ आइतबार जन्मेको मान्छेहरू. यो भेरी सिम्पल पोइन्ट्स मात्रै हो है. सोमबार चन्द्रमाको प्रभाव, सोमबार जन्मिने मान्छेहरूमा चन्द्रमाको प्रभाव बढी हुन्छ. चन्द्रमाको प्रभाव बढी भइसके पछाडि मान्छे दयाहरू अलिकति अरूलाई हेल्प गरौँ, अलिकति सपोर्ट गरौँ, काइन्डली नेचरको एकदम धेरै काइन्डनेस, अरूसँग एकदम धेरै कोअपरेट गर्ने खालको स्वभाव हुन्छ. र यो बार जन्मिनुभएको मान्छेहरूमा ओभर थिङ्किङ हुन्छ, धेरै सोच्ने, सानो कुरा सूक्ष्म कुरालाई धेरै सोच्ने, धेरै खेलाउने, माइन्डमा धेरै राखिराख्ने खालको स्वभाव पनि हुन्छ. अनि यस्तो खालको व्यक्तिहरूले चाहिँ समाजसेवा, सोसियल अर्गनाइजेसन, एनजिओ, आइएनजिओ यो क्षेत्रतिर गएर अगाडि बढ्यो भने यसमा सजिलोसँग सफलता हासिल गर्न सक्छन् भन्ने कुरा छ सोमबार जन्मिनुभएको मान्छेहरू. अनि मङ्गलबार जन्मेको मान्छेहरूमा मङ्गलको प्रभाव भनेपछि अलिकति माङ्गलिक गुण, मङ्गलको गुण अलिकति हुनसक्छ भने थोरै एग्रेसिभ नेचर, आफूले भन्ने कुराहरू हुनुपर्ने, अलिकति नदब्ने, नझुक्ने, आफूले भन्ने कुराहरू ठिक हो भन्ने खालको नेचरको विकास अलिकति हुनसक्छ. र यस्तो खालको व्यक्तिहरू चाहिँ अलिक बढी एग्रेसिभ कुनै पनि काममा, चाहे बिजनेसमा होस्, चाहे स्टडीमा होस्, चाहे चाहिँ खेलकुदमा होस्, अलिकति बढी एग्रेसिभ भएर अगाडि बढ्छन्. र त्यो एग्रेसनले कहिलेकाहीँ सफलता पनि दिन्छ, त्यो एग्रेसनले कहिलेकाहीँ पिआर पनि बिगार्ने काम गर्छ. त्यसैले मङ्गलबार जन्मेको मान्छेहरूमा यो खालको नेचरहरू हुनसक्छ भन्ने कुरा छ. बुधबार वेनसडे, बुध ग्रहको प्रभाव बढी, बुधबार जन्मेको मान्छेहरूमा अलिकति अल्छी बना हुनसक्छ भन्छन्, ढिला गरिदिने काम, अलिकति बिस्तारै गरिदिने, हतार नगर्ने कुनै पनि चिजमा, आनन्दले काम गर्ने, शान्तिसँग बिस्तारै गर्ने यो खालको नेचर वेनसडे जन्मेको मान्छेहरूमा हुनसक्छ भन्छ. र बुधबार जन्मेको मान्छेहरूमा बोल्न सक्ने क्षमता राम्रो हुन्छ भनेर भनिएको छ. वाणीलाई हेर्ने ग्रह पनि हो बुध ग्रह, त्यस कारणले गर्दाखेरि बोलीमा प्रभाव बढी हुनसक्छ, बोलीमा राम्रो क्षमता आउँछ. त्यसैले कम्युनिकेसन, लयर, लिगल सब्जेक्टहरू योसँग सम्बन्धित स्टडिजहरूमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ जो मान्छे बुधबार जन्मेका छन् तिनीहरूको लागि. यो भयो बिहिबार. थर्सडे बृहस्पति ग्रहले हेर्छ, बृहस्पति ग्रहले हेरिसके पछाडि थर्सडे जन्मिने मान्छेहरूको स्वभाव चाहिँ अलिकति स्पिरिचुअल हुनसक्छ भन्ने कुरा छ. अलिकति योगा, ध्यान, स्पिरिचुअलिटी, अलिकति कुल आनन्द, एक्लै मन बढाउने बस्न यो खालको स्वभाव हुनसक्छ. बृहस्पति बार जन्मिनुभएका मान्छेहरूमा चाहिँ ज्ञान, जति बेला पनि पढ्ने अथवा ज्ञान लिने, नयाँ कुरा थाहा पाउने, नयाँ कुरा सिक्ने, बढी चाहिँ मान्छेहरूमा यो कुराहरूलाई खोजी गर्ने इन्ट्रेस्ट बढी हुन्छ भनिएको छ. यो पनि सधैँ छ. र बृहस्पति बार बिहिबार जन्मेको मान्छेहरू चाहिँ भोलि भविष्यमा करियर चुज गर्दाखेरि चाहिँ यो स्टडी, एकाडेमिक, अब्रोड स्टडीसँग रिलेटेड करियरको पार्टलाई चुज गर्दाखेरि राम्रो हुनसक्छ भन्छ सिम्पली. शुक्रबार फ्राइडे, फ्राइडे जन्मेको मान्छे, जन्मिनुभएको मान्छेहरूमा शुक्रको प्रभाव बढी, जसले गर्दाखेरि शुक्र यहाँनिर लग्जरी लाइफ बस्नुपर्ने, आनन्दले बस्नुपर्ने, रिल्याक्स हुनुपर्ने, एकदम दुःख नगर्ने खालको नेचर हुनसक्छ. र फ्राइडे जन्मेको मान्छेहरूमा चाहिँ आर्टिस्टिक नेचर पनि हुन्छ भन्छ. आर्ट, कलासँग सम्बन्धित क्षेत्रमा बढी महत्त्वपूर्ण भूमिका हुन्छ यो बार जन्मिनुभएको मान्छेहरूमा. जस्तै कि इन्टरटेनमेन्ट होला, अथवा चाहिँ मिडियाको सेक्टरहरू होला, अथवा कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने क्षमता रहन्छ. र व्यापार व्यवसाय स्पेसली राम्रो गर्न सक्ने, राम्रो कुराहरू, मिठो कुराहरू गर्न सक्ने, सिङ्गिङ, डान्सिङ, यो खालको क्वालिटिजहरू शुक्रबार जन्मेको मान्छेहरूमा बढी हुन्छ. राजनीति पनि, स्पेसली पोलिटिक्समा पनि एउटा बार जन्मेको भएका मान्छेहरूको प्रभाव राम्रो पर्न सक्छ भनिएको छ. शनिबार,
साथीले शनिबार जन्मिनु भएको मान्छेहरूमा चाहिँ शनिको प्रभाव बढी हुन्छ र शनि ग्रहको प्रभाव बढी भइसके पछाडि चाहिँ अलिकति अल्छीपना त हुन्छ नै तर यो बार जन्मेको मान्छेहरू टेक्निकल एकदमै मन पराउने हुन्छ भनेर भनेको छ टेक्नोलोजी टेक्निकल चिजहरू भोलि गएर आइटी टेक्नोलोजी अथवा इन्जिनियरिङको क्षेत्रमा अगाडि बढ्न सक्छन् यो बार जन्मेको मान्छेहरू एकदम मिलनसार पनि हुन्छन् तर आफूले भनेको चिजहरू चाहिँ आफ्नै तरिकाले अगाडि बढाउने अलिक एकोहोरो टाइपको नेचर पनि हुन्छ भनेर छ त्यसैले आइतबारदेखि शनिबारसम्म जन्मेको मान्छेहरूको नेचर स्वभावहरू यस्तो छ यो सबैमा 100% मिल्छ भन्ने कुरा छैन किनकि बार एउटा चिज हो गते अर्को चिज हुन्छ महिनाहरूको चिज हुन्छ साल अर्को चिज हुन्छ त्यो सबै चिजलाई मिक्स गर्दाखेरि कुण्डली निस्किन्छ त्यो कुण्डलीबाट चाहिँ एक्ज्याक्ट चिजहरू चाहिँ जन्मेको डेट अफ बर्थ टाइम अफ बर्थ र प्लेस अफ बर्थ कुण्डलीबाट थाहा हुन्छ तर यो चिज चाहिँ भनेको केही पनि थाहा छैन भने सामान्य चिजबाट थाहा पाउनुको लागि बारबाट पनि सामान्य चिज बुझाउन अब थाहा पाउनु त भन्नुको लागि मैले जेनरल इन्फर्मेसनहरू तपाईँलाई दिएको यो सबै चिज होइन यो सामान्य मात्रै हो र बार अनुसारको कलर पनि हुन्छ आइतबार रातो कलर प्रभावशाली हुन्छ त्यसैले आइतबारको दिनमा रातो लगाउँदा आइतबार जन्मेको मान्छेलाई रेड कलर फलो गर्दा राम्रो सोमबार व्हाइट कलर मङ्गलबार ओरेन्ज कलर बुधबार ग्रिन कलर बिहिबार येल्लो कलर शुक्रबार व्हाइट कलर अनि शनिबार ब्लु कलर निलो कलर योको बार अनुसारको कलर कम्बिनेसन पनि हुन्छ त्यसैले यी चिजहरूलाई सामान्य केही पनि थाहा नभएको व्यक्तिले यति कुरालाई थाहा पाएर सामान्य तरिकाले मिलाउन सकियो भने पनि केही लेभलमा राम्रो हुनसक्छ केही पोजिटिभ हुनसक्छ।